टेलिभिजन। विशेष त आज यो के गर्न गइरहेका छौँ भन्ने कुराहरूमा केही हदसम्म मेरा सहकर्मी साथी मनोजीले यहाँसम्म भनि नै सक्नु भएको छ र धेरै यो यहाँ पत्रकारमित्रहरूसँग हामीले धेरै कुराहरू गर्दै जाँदा हामीलाई चाहिँ धेरै कुराहरू यहाँ एउटा धेरैवटा ऊ भइसकेका थिए कि यो बिगडी मण्डलमा चाहिँ सधैँभरि मेला लाग्छ यो के हो यो के भनेर हामीले यसको कुराको बारेमा यहाँ समक्ष हामीले दिँदा दिँदा यो होइन यो प्रदर्शनी होइन यो त एउटा विशुद्ध एउटा सेलको लागि गरिएको यो औद्योगिक प्रदर्शनी होइन भनेर भन्दा हामीले थाकेका थियौँ र आज एउटा यस्तो दिन आयो कि होइन अब हामी यो चाहिँ यसलाई चाहिँ हामी एउटा व्यवस्थित तरिकाले यसलाई चाहिँ एउटा बन्द गरेर यसको विकल्पहरू खोज्दै जाने क्रममा हामी सबै व्यवसायहरू एकजुट भएर आज जसरी यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो तिनटै सङ्घका अध्यक्षहरू तपाईँले देखिरहनु भएको छ आज उहाँहरू सबैसँग बसेर अब यो हाम्रो निकास के यही सानो चौर हो त अब यसले नै हाम्रो भविष्यमा यसले के गर्छ त अब विभिन्न प्रकारको जता व्यवसायहरू विक्रेताहरूले पनि खुद्रा विक्रेताहरूले पनि तपाईँहरूले चाहिँ यसरी मेला लगाइदिनु भएको हुनाले हाम्रो व्यापार सुक्यो हामीले नेपाली प्रडक्टहरूलाई बेच्न पाएनौँ भनेर विभिन्न जनगुनासोहरू आइरहेको खण्डमा हामी सबैजना मिलेर हाल त्यहाँ नेपाली त्यहाँ लगाउ व्यवसायी उद्योगीहरूले यसलाई अब यसलाई एउटा दीर्घकालीन यसलाई कसरी बन्द गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा एकबद्ध जनहरूलाई आज यहाँसम्म चाहिँ हामी पेस गरेका छौँ। म अलिकति यहाँलाई एउटा अलिकति पढेको सुनाउँछु। नेपाली जुत्ता चप्पल उत्पादन गरिने अहिले देशका लागि एउटा भरपर्दो भरोसापूर्ण क्षेत्र बनेको छ र यो क्षेत्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकेमा उद्योगी व्यवसायी मात्र होइन राज्यलाई समेत यसले प्रत्यक्ष सहयोग पुर्याउने गर्दछ। बढ्दो व्यापार घाटा र बेरोजगारी समस्याबाट देशले निकासको बाटो खोजिरहेको वर्तमान अवस्थामा यो क्षेत्रले धेरैभन्दा धेरै बेरोजगार व्यक्तिहरूलाई रोजगार सिर्जना गर्नको लागि परेको छ। जुन जुत्ता चप्पलको आयातलाई प्रतिस्थापन गर्दै जुत्ता चप्पल क्षेत्रलाई देशमा आत्मनिर्भर बनाउँदै निर्यातसम्म गर्ने सम्भावना भएको यो क्षेत्रलाई देशको व्यापार घाटालाई कम गर्न योगदान पुर्याउन सक्ने प्रशस्त सम्भावना रहेको छ। उत्पादन मूलक यो क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन जरुरी छ र भन्ने अर्कातर्फ उद्योगिक व्यवसायहरूले पनि आफ्नो व्यवसायलाई मर्यादित र अनुशासित बनाउँदै जानु उत्तिकै जरुरी छ। यति बेला यो क्षेत्रको वास्तविकता भन्ने हो भने आयात बढिरहेको छ निर्यात घट्दो रहन्छ। यो कुराहरूको त विभिन्न यहाँकै पत्रकारहरू पनि यहाँहरू आफै पत्रकारहरूले पनि धेरै एनालाइसिस गरेर बेला बेलामा निकालिरहनु भएको डाटा पनि यसमा हामी अनुभव गर्छौँ। यो हामी उद्योगी व्यवसायहरूको लागि नै शुभ सङ्केत होइन तसर्थ यसलाई सुधार ल्याउन जरुरी छ। समाजको समस्याको खोजी गर्न आवश्यक छ। उत्पादन प्रणालीलाई र बजारीकरणमा पनि व्यवस्थित गर्नुपर्ने महसुस गरिएको छ। यसै सन्दर्भमा धुपगढी मण्डपमा सधैँभरि सञ्चालन हुने विभिन्न नामका मेलाहरूलाई देशभरि सञ्चालन हुने मेलाले स्वदेशी चप्पल उद्योग जुत्ता चप्पलको लोकप्रियतामा कमी आउन थालेको महसुस भएको हुँदा यसतर्फ हाम्रो ध्यान केन्द्रित भएको छ। खुद्रा विक्रेता साथीहरूमा निराश पैदा हुन थालेको छ भने स्वदेशी जुत्ता चप्पल खरिद गर्ने उपभोक्ताहरूमा समेत नकारात्मक टिप्पणी आउन थालेका छन्। यस्ता भावनाहरूको समयमै सम्बोधन नगर्ने हो भने जटिल समस्या बन्न सक्दछ। त्यसैले धुपगढी मण्डपको सानो चौरमा सञ्चालित जुत्ता चप्पल सेल मेलामा आजका मितिदेखि बन्द गर्न सम्पूर्ण उद्योगी व्यवसाय साथीहरूलाई आग्रह गर्दै अब उपरान्त उक्त स्थान तथा कुनै पनि अन्य सार्वजनिक खुला स्थानमा यस प्रकारका अव्यवस्थित सेल मेला आयोजना नगरी स्वदेशी उत्पादनको प्रबन्धनको निमित्त वर्षमा एकपल्ट त भव्यता साथ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शन आयोजना गर्ने उद्योगिक व्यवसायहरू बिच सहमति भए अनुरूप यसलाई पूर्णत रूपमा कार्यान्वयन गर्न सबै पक्षबाट एकबद्धता गरिदिन हुन उद्योगिक व्यवसायीहरूमा हार्दिक अनुरोध गर्दछौँ। सहमतिकै रूप अनुरूप हाल सञ्चालन भइरहेको सेल मेलाको अवधि पनि छोटेर आजकै मितिबाट मेला बन्द गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण उद्योगी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। व्यापारी वर्गहरूले पनि स्वदेशी उत्पादनहरूलाई प्राथमिकता साथ राखेर व्यापारिक अनुशासनलाई कायम गर्दै बिक्री वितरण गर्ने र आयातलाई
निरुत्साहित गर्ने आम नेपालीहरूको खुट्टामा नेपाली स्वदेशी जुत्ताहरूको हाम्रो अभियान भन्ने सहयोगमा पुर्याउनुहुन्छ भन्ने अपिल गर्दछौँ। यो मात्र मुलुकको समस्या होइन, समस्याहरू थुप्रै छन्। सबै समस्या समाधान गर्नका निमित्त यस क्षेत्रमा क्रियाशील भएका सबै सङ्गठनहरू बिचमा आगामी दिनमा एकता गर्ने माध्यमबाट समस्या हल गर्दा जाने प्रतिबद्धता हामी जनाउँदैछौँ। अब यति भन्दै अब यसबारेमा अब म मेरो साथीहरू यहाँ हुनुहुन्छ, उहाँले पनि यसमा केही कुरा राख्नुहुन्छ। यति भन्दै गर्दा मैले यो लेखेको कुराभन्दा अलिकति कुरा के भन्छ, अब यहाँ हामीहरूको उद्योगी तर्फबाट एक प्रकारको हिजोको दिनमा व्यापारीहरूले हामीले यसो गऱ्यौँ भने यसो गऱ्यौँ भनेर जुन एउटा नकारात्मक हामीबाट आज दिनदेखि हामी उद्योगीहरूले आफ्नो अनुशासनमा रहेर यसलाई अगाडि बढाउने काम गरिरहेको छौँ भने आगामी दिनमा हाम्रा खुद्रा व्यापारीहरूले पनि यसलाई ध्यानमा गरेर विशेष अघि यहाँ पनि भनिसकेका छौँ, आगामी दिनमा उहाँहरूले पनि स्वदेशी उत्पादनलाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर बरु उहाँहरूसँग हामी बसेर र बिटुबी मिटिङ गरेरै कसरी यसलाई प्रबन्धन गरेर जाने भन्ने कुरामा चाहिँ हामी एउटा तिनवटा सङ्घबाट म यहाँलाई यही यही मञ्चबाट एउटा आह्वान के अरे यहाँ अनुरोध गर्न चाहन्छु, छिटै यहाँलाई बोलाएर नेपाली उत्पादनप्रति यहाँको के कस्तो धारणा छ, हामीले के कसो सुधार्नुपर्छ, विदेशीसँग तुलना गर्न के गर्नुपर्छ, यहाँहरूको राय सल्लाह अनुसार नै आगामी दिनमा हामीले सहयोगी बन्दछौँ भन्ने कुरा यहाँ राख्दै मेरो यो सानो के अरे यही हुन्छ। धन्यवाद। टेलिभिजन।